बच्चाको स्कुल छुट्टी हुँदाखेरि चाहिँ अब बच्चाको छुट्टी भयो अब कहाँ जाने होला के गर्ने होला कता लाने होला भन्ने चाहिँ प्राय सबै विदेशमा बस्ने आमा बाउको चाहिँ हुन्छ होला है टेन्सन जस्तो लाग्छ मलाई चाहिँ हामीलाई पनि त्यही टेन्सन भयो अस्ति उसको एक हप्ताको छुट्टी हुँदा प्राय विदेशको बच्चाहरू घरमै बस्ने हुन्छ जाडो महिना हुन्छ एक त है अनि नेपालमा जस्तो बाहिर घुम्ने डुल्ने छर छिमेकी यताउता पनि हुँदैन बिचरा है अनि छुट्टी हुँदा त अब एकदमै बोर हुन्छ र अनि कहाँ जाने के गर्ने हुन्छ क्या उनीहरूलाई अनि अहिले चाहिँ बच्चा बच्चाकै उमेर हुँदाखेरि चाहिँ हामीले होइन उनीहरूलाई नै हुने खालको ठाउँतिर लैजाउँ घुमौँ भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ धेरै चाहिँ हामीले यस्तै बच्चाको पार्कहरू नै रोज्छौँ अनि अहिले त छुइन सक्नु छ जता त्यतै महँगो यति बढेर है अनि यो पार्क चाहिँ ठिक्कको रहेछ कि भन्नाले रिजनेबल प्राइसमा हामी सबैजना फ्यामिलीको 70 pound मात्र लागेको थियो है अनि त्यसपछि गयौँ हामी जताततै कस्तो राम्रो थियो त्यो दिन त फेरि घाम पनि ठिक्कको लागेको थियो क्या अनि मजाले खेल्यो स्कुल छुट्टी भएको है स्कुलको बिदामा त मजाले नै खेल्यो क्या मेरो बच्चाहरूले तर अलिअलि घाम चाहिँ थियो तर हावा चाहिँ चलेको के एकदमै हावा चल्ने यता चाहिँ हुरी बतास चल्छ घरि हिउँ पर्छ घरि पानी पर्छ अनि यस्तरी नै समरमा फेरि मजाले घाम लाग्छ यो युगे चाहिँ साँच्ची नै कस्तो मजाको के स्वर्ग जस्तो के भुइँमा पनि यत्तिकै फुल फलिरहेको हुन्छ क्या सानसानो सानसानो कति सुन्दर लाग्छ रमाइलो लाग्छ झन् यो समरमा त तताततै कस्तो घमाइलो अनि यो हामी गएको थिम पार्क चाहिँ कस्तो राम्रो थियो अनि जङ्गल सायद जङ्गल थिम होला प्राय सबै एनिमल्सहरूको थियो अनि हामी गयौँ पुग्यौँ कस्तो मजाको थियो ठाउँ पनि अनि हामीले चाहिँ त्यो सफारी जस्तै क्या अलिकति अनुभव बटुल्नलाई छोटो दुरीको यस्तो बस सुविधा रहेछ अनि यहाँ पनि चढौँ बच्चालाई देखाइदिउँ भन्ने सल्लाह भएर हामी एकछिन पर्ख्यौँ एकछिन पर्खिसकेपछि चाहिँ अनि पालो आयो हाम्रो होइन अनि छोरी पनि एक्साइटेड भयो अनि लाएर त अब उसलाई त चकचक चकचक गर्नु मन लागेको है यस्तो त मा ल्याइदिएपछि त उता खुसी नै हुन्छ अनि घाम लागे पनि यता चाहिँ चिसो चिसो भएर होला बच्चाहरूलाई कस्तो चिसो लाग्छ भन्ने डर लागेर है अनि कोट सुट ज्याकेट एउटा बोक्नै पर्ने क्या अनि कस्तो राम्रो अनुभव रह्यो यो बसमा चढ्दाखेरि पनि यसलाई के भन्छ मलाई चाहिँ थाहा भएन है अनि कस्तो मजाको क्या मेरो हस्बेन्डलाई पनि एकदमै मन पर्यो अरे अनि त्यहाँ हिँड्दै जाँदाखेरि चाहिँ के देखिने रहेछ कि अनि मेरो छोरीले पनि यस्तो एक्सप्लोर गर्ने मौका पायो If you haven't, did you see what I did there? No, anyways, we have two kinds of alpacas here at the park. Papayas and Ceres. And the llamas have banana-shaped ears, longer snouts. Tell the difference between the llamas and alpacas. How cool is that? Jordan, just a reminder guys, all photos you take here at the park, don't forget to upload them and tag us on. अनि त्यसपछि चाहिँ हामी डाइनोसोरको एरियातिर गयौँ त्यहाँ चाहिँ डाइनोसोरको थुप्रै थुप्रै प्रजातिहरू राखिएको थियो अनि गयौँ अलिक डराको रुम भएर होला लाएर चाहिँ एकदमै डराएको थियो घरिघरि त मलाई लाग्छ क्या अब यति धेरै ग्यालेक्सीमा है प्लानेटहरू छ डाइनोसोरहरू पनि छ जस्तो लाग्छ क्या कुनै न कुनै प्लानेटमा अझै पनि पृथ्वी त अब पहिल्यै आएर डाइनोसोर यहाँ थियो अनि फेरि छैन अहिले भनिन्छ नि त तर यस्तै कतै न कतै छ जस्तो लाग्छ क्या मलाई एलियनहरू पनि अनि हामी मान्छेको जाति अलिकति डिफ्रेन्ट टाइपको पनि अरू प्लानेटमा छ जस्तो लाग्छ है यस्तै यस्तै कुराहरू चाहिँ मजा लाग्छ मलाई त्यसपछि चाहिँ बच्चाहरूलाई यसो आइसक्रिमहरू किनिदिउँ हामीले अनि त्यसपछि चाहिँ अर्को ठाउँमा फेरि गयो उनीहरूलाई चाहिँ खेल्नको लागि कति धेरै कुराहरू थियो जहाँ चाहिँ बच्चाहरू जानै मानेन क्या जस्तै कि एउटा ठाउँ कुनै रमाइलो लाग्यो भने त्यहीँ खेलिबस्ने अरू ठाउँ त जाँदै नजाने यति धेरै राम्रो थियो कि यो ठाउँ तर के गर्ने कति मिस भयो फेरि अब बच्चाको खुसीको लागि आएको अब उनीहरू जेमा खुसी हुन्छ त्यही त छोडिदिनु पऱ्यो है तर उनीहरूको पछि पछि मात्र हो हामी चाहिँ
अनि त एकछिनपछि त हाम्रो खाजाहरू पनि आयो है हामीले जुन अर्डर गरेको थियौँ अनि बच्चाहरूलाई चाहिँ भोगाएको छ होला भनेर अनि सबै खानेकुराहरू उनीहरूलाई खुवायौँ तर घरबाटै लिएको भए चाहिँ एकदमै राम्रो हुने रहेछ भन्नाले अलिकति पैसा पनि बचत हुने अनि अलिकति रमाइलो पनि हुन्थ्यो किनकि पछाडि एकदमै धेरै खाली ठाउँहरू थियो जहाँ चाहिँ धेरैले आफ्नै घरबाट बनाएर लिएर पकाएर लिएर खानुहुँदै थियो क्या अनि हामीलाई चाहिँ कस्तो हेर हामीले पनि ल्याउनु पर्ने रहेछ जस्तो भएको थियो त्यही पनि ठिकै छ रमाइलो भएको थियो Yeah, you can touch. Yeah, you can pat. Yeah, oh, Lila. Guide karo na. Is pa. Atena atena feel karo feel karo la. अनि मलाई त कति कुराहरू थाहा नै नरहेछ कि जस्तै थाहा पाएर पनि बिर्सेको कि थाहा छैन है कचुवालाई चाहिँ अलिकति हिट चाहिँदो रहेछ गर्मी है अनि यो रुम चाहिँ कस्तो गर्मी थियो क्या हिटर लगाएको थियो अनि मैले किन यस्तो गरेको होला यस्तो गर्मीमा भनेको त अनि मेरो हस्बेन्डले पो एक्सप्लेन गर्नुभयो क्या अनि म त छक्क परेँ क्या हो यस्तो कहिलेकाहीँ घुम्ने डुल्ने गर्दाखेरि है नयाँ ठाउँमा जाँदाखेरि चाहिँ कति कुराहरू थाहा हुने क्या अनि कस्तो मजाले यसरी फिट गर्न पनि मिल्दो रहेछ है मेरो ठुलो छोरीहरू चाहिँ मान्दै मानेन डराएर अनि मैले गरेँ कति राम्रो लगेँ फर्स्ट अनुभव है अनि त्यसपछि फेरि खेल्नतिर लग्यौँ लाडा सुरुमा खेल्ने मानेको थिएन पछिबाट चाहिँ फेरि घर फर्किने मानेको थिएन यस्तै हुन्छ केटाकेटीहरू मलाई चाहिँ सानसानो घरहरू पनि एकदमै क्युट लाग्यो यो घरभित्र पस्दाखेरि पनि सानो बेड दराजहरू किचनहरू पनि थियो है अनि कस्तो क्युट लाग्यो क्या यो व्हाइट कलरको चाहिँ पप रहेछ भित्रपट्टि छिर्दाखेरि त्यस्तै नै थियो है अनि जस रमाइलो लाग्यो कति राम्रो थियो सानो घरमा यस्तो रहेछ अनि यो बरिङ नेपालको गाउँको घर जस्तो लाग्यो त यो गल्ली त्यति बस्छ न त्यति बस्छ न लिया लिया लुक हियर क्यान यु वेव योर ह्यान्ड Lila, please. घर चाहिँ मेरो खालि जोस आउँछ नि त्यसपछि चाहिँ कति धेरै कुराहरू थियो बच्चाहरूले त्यति खेल्ने मन गरेन है अनि घर फर्क्यौँ हामी फेरि पनि आउनेछौँ पछि भन्दै